गाइजहरु यस म चश्मा लाए बेइज्जत हुन्छ यार यो कुरा चश्मा नै है हाम्रो चश्मा छ है गाइजहरु हजुर दामी भएर आवासर आयो हैन तपाईं गाइजहरु यो मन्दिर मेरो आँखामा देख्न सक्नुहुन्छ पशुपति मन्दिर मेरो आँखामा दर्शन गर्नु होला हैन नपत्याई इल्लु हेर्नुस् मोबाइल अलि तल गर्नु मोबाइल अलि तल अझै तल अझै तल तपाईँ अलिक ठाडो पर्नु ओ वाओ अहिले त दामी आयो पुरा यो पुरा यो पशुपतिको यो खोला पनि देखिन सकिन्छ होइन मेरो आँखामै हेर्न हेरेर तपाईँले आँखामा हेर्न सक्नुपर्छ क्या फेरि पुकलुक्क ढल्यो भने त अब म जिम्मेवारी छैन आँखामा हद्दाउन सक्नु पर्यो हेलो यहाँनिर बाँदर पनि छ तपाईँ देख्न सक्नुहुन्छ होला मेरो आँखा देख्नु भएन होला मै पनि देखेन खासमा होइन